दर्शकबिन बजारमा फुलको व्यापार मात्र छैन, ब्रह्मलुट छ। कति पर्छ यसलाई भन्नु त? यो 3000 पर्यो। 3000 पर्यो? मलाई पर्यो अनि फाइदा चाहियो न। भन्नु नि बेच्ने चाहिँ कतिमा भन्नुभएको थियो तपाईले? यहाँ 6000 5000 घटी फुलको दामै छैन। हामी त तर्सिसक्यो फुल किनेर हेर्नु त। यसपालिको फुल नि बेहोस होला जस्तै भएछ। थोरै फुलले पुग्दैन, घर सिँगार्नै पर्यो। यो तपाईले सुन्नु, म कालीमाटीमा गएर सोध्छु, यो कतिमा ल्याउनु भएको भन्नुस् त? 3000। कहाँ पक्का हो? मैले भाउ बुझेर आइसकेको छु। भन्नुस् तपाईँ कतिको सत्य बोल्नुहुन्छ भन्ने कुरो यहाँबाट थाहा हुन्छ ल। भन्नुस् 3000 पऱ्यो कि? सुन्नु न, मैले होलसेल मूल्य मैले भर्खर बुझेर आएको छु। तपाईँ 1500 मा ल्याएर 6000 भन्नुहुन्छ फुल। तपाईँ हेर्नु आउनु भयो त 1500 भनेछ 6000। कसलाई भने? कसलाई सोध्नुहुन्छ? सोध्नुस्। तपाईहरु कसैले भनेछ 6000? अब हामीले सुना 5000 भनेको 4000 रुपैयाँ पऱ्यो कि 6000? त्यो मिडिया आयो भन्दैमा तपाईहरु त्यसरी नबोल्दिनु होला है। तपाईँ आफूलाई डिस्काउन्ट दिइराछ, दिइराछ। हो, तपाईँ आफै त्यस्तो जुत्ता भन्दा हैन, मैले यहाँ मात्र भनेको अन्त भयो। सबैतिर अब 3000 हालेको 500 रुपैयाँ हामीले नि राख्नु पर्यो भनेर चाहिँ हामीले 3500 मा बेचेको हो। एउटा हैन, तपाईले 600-700 पनि राख्दा फरक पर्दैन। तर यहाँ त तेब्बर बढी पनि देखियो। यहाँ 4000 रुपैयाँ चाहिँ भनेर मैले आफैले बेचिरहेको छु। ल यसपालि महँगै छ क्या, सुन भन्दा नि बेसी महँगो छ क्या फुल नभएर। किन यस्तो? 1000 रुपैयाँ केजी फुल नफलेर लिएर आएको हामीले। अगाडि तिहार आएर होला नि। तपाईले रेट बुझेर आउनुभयो। अहिले तपाईले बुझेको रेटमा मलाई दिलाइदिन सक्नुहुन्छ भने म आफै गएर लिन तयार छु। यसको 700 लु हेर्नुस् त, यो त के हो यो? अनि कतिमा किन्नु? दुईटाको 1400। अब चाहिएकै छ। चाहिएको छ। न्यू रोड गएको दुईटाको 6000 भन्यो, अनि यहाँ न्यू रोडबाट आएको। न्यू रोडमा दुईटाको 6000। दुईटाको 6000। अलिकति माला चाहिँ ठुलो थियो, साइज यत्रै हो। अनि सस्तो पो, यहाँ त सस्तो पो रहेछ। मैले यहाँ सस्तो नै पाएर किने। अब यो सबै मार्केट हेर्नु 4000 उता चाडा माला थियो। यो झुप्पाको कति भन्नुभयो सर? हजुर, यसको कति? 4500 4000 यस्तै। ल हेर्नुस्, 4500 को फुल। भाउ महँगो छैन सर? के छ अवस्था? फुलै छँदै छैन मार्केटमा है। अब नेपाली फुल अलिअलि छ। अब पहिला अब त्यही फुलको हजुरको अब झुप्पा नै हामीले 1000 रुपैयाँ 800 मा किनेको त अहिले एउटाको मात्रै 1000 रुपैयाँ 1200 भन्नुहुँदो रहेछ कि। अब सबै सर्टेज भएर होला होइन, या के हो ब्यान्ड भएको भन्नुहुन्छ होइन, इन्डियाबाट फुल नआएको भएर। एकदम फुल एकदम क्राइसिस। हजुर, एकदम क्राइसिस। म यहाँ उहाँ गौशालाबाट आएको यहाँ बालेल्ने भनेर फुल लिन भनेर। हजुर, अहिले 5वटा फुलको 4000 भन्छ यार। गत वर्ष 200 मा पाइने फुल अहिले 600 1000 भन्दैछ। यो त 5 गुणा महँगो भइहाल्यो नि। तपाईँ व्यापारी है नि, यो कति भन्नु त? होलसेल रेट भन्नु कि यहाँको रेट भन्नु? यहाँको रेट? यहाँको रेट 1900 हो। अब बिचमा आएर बेच्दा हामीलाई घाटा छ, फलाउनेलाई र हामी लिनेलाई घाटा भयो के। बिचको मान्छे धनी भयो। झन् कालो बजारी बढ्यो कि यो पालि त झन् धेरै बढ्यो। बरु त्यो बेलामा त्यो फुल नेपाली फुल पनि चलि नै राखेको थियो जस्तो लाग्छ हुनु होइन। अनि प्लस अब कति धेरै छ नि त डिमान्ड, त्यसले गर्दा कालो बजारी चाहिँ बढेको हो जस्तो लाग्छ यहाँ। अब नेपाली फुललाई प्रायोरिटी दिनुभएको होला, तर त्यतिले मात्रै हाम्रो बजारलाई नपुग्ने रहेछ कि। जे गर मूल्य निर्धारण गर, माथिल्लो निकाय जसले अब्जर्भेसनमा राख्ने हो होइन। फिक्स मूल्य तोकिदिनु पर्यो। किलाको यति हो, चाहे तिमी सङ्घमूल गर किन, चाहे आइपिएक्समा किन, चाहे जहाँ किन, फिक्स मूल्य गरिदिनु पर्यो नि त। फुल किन्ने मान्छेले चाहिँ के भन्छ भने अब स्थानीय फुल भएर चाहिँ जुन महँगो भयो, यसको लागि चाहिँ नगरपालिकाले पनि दर रेट तोक्दै राम्रो हुन्थ्यो भन्ने एउटा गुनासो छ। होलसेलमा यो फुलको साइज हेरेर छ। मैले चाहिँ यो 1700 उठाएको छु। 1700 पर्यो? हजुर। अहिले जानु तपाईँ होलसेल यहाँ चाहिँ सोध्नु भन्दा नि एकचोटि बरु कालीमाटी भिजिट गर्नु, तपाईँलाई थाहा पाउनुहुन्छ क्या त्यो। नमस्कार, म कृष्ण कटेल। सबैलाई लक्ष्मी पूजा सँगसँगै तिहारको शुभकामना छ। यति बेला हामी विशेष गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 10 र 31 को सीमा क्षेत्र यो बानेश्वरको आइपेक्स मलमा रहेका छौँ। काठमाडौँ महानगरपालिकाले 32 वटा ठाउँबाट फुल बिक्री वितरण गर्नको लागि तोकिदिएको छ, जहाँ व्यापारीहरूले व्यवसायीले बिना शुल्क निशुल्क त्यहाँ बसेर व्यापार गर्न सक्नुहुन्छ। र महानगरपालिकाले भनेको छ नेपाली फुल बिक्री वितरण गर्नु, विदेशी फुल बन्द गर्नु, प्लास्टिकको फुल बन्द गर्नु। आहा, हेर्नुहोस् त, स्वदेशी किसानलाई प्रोत्साहन दिनको लागि प्रशय दिन कति राम्रो महानगरपालिकाले काम गरेको छ। तर ग्राहकको ढाड सेकिएको छ, किनभनेदेखि निकै महँगोमा फुल बिक्री वितरण भइरहेको भनेर उपभोक्ताहरूको गुनासो आइरहेको छ। यो झुप्पालाई कति भन्नु त? त्यो 1800 हो। 1800 को त सबै दिनुहुन्छ? सबै हाम्रो एउटा मलाई 6 वटा हुन्छ हैन। 1800 छ।
त्यो हामी यो सबै 1800 मा दिन तयार हो नि तपाईँ? त्यो 1800 मा हुन्छ त्यहाँ। यहाँ क्यामेरामा मात्रै हो कि बाहिर पनि? होइन, अहिले पनि कोही मान्छे आयो भने मैले दिइदिन्छु। पोहोर सालको तुलनामा अहिले तुलनामा 2 गुणा बढाउनु चाहिँ त्यसको कुनै औचित्य छैन। 10%, 15-20% सम्म बढ्नु स्वाभाविक हो मान्छन् उपभोक्ताले। तर यो अब प्राकृतिक रूपमा उत्पादन भएको चिजलाई यसले 2 गुणा बढाउनु चाहिँ राम्रो होइन। पाइएको छैन त्यही पनि क्राइसिस छ। यो त इन्डियन फुल हो नि सर। इन्डियन फुल बन्द गर्नुहुन्न थियो? होइन, इन्डियन फुल बन्द गर्नु पर्यो तर फिक्स मूल्य तोक्नु पर्यो नि त। जथाभावी भयो, जीवन दिने भयो। उ त्यहाँ एउटा गाडीमा बेच्न राखेछ 4000 हो भन्छ। 1-200, 200-500 घटाएर देउन हुँदैन भन्छ। सुनको मूल्य बराबर भयो यो त फुलको मूल्य। नलैजाउँ यहाँभन्दा अन्त छैन। के गर्नु, लक्ष्मी पूजा मनाउने पर्यो। गत वर्ष पनि फुल लास्टै महँगो भएर फुल फालिएको थियो भने न्युज आएको थियो।